सरकारले इतिहासले नै समझिने गरी कयौं साहसिक र जनपक्षीय कामहरु अगाडि बढाइरहेको छ। दुईटै प्रोग्रामहरुबाट नेपाली जनताको हितमा कसरी जान सक्छ? नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिदै यी मुलुकहरुबाट हुने फाइदा कसरी लिन सक्छ? हाम्रो राजनीतिक एजेन्डाको तागत र नेपाली जनताले लामो संघर्षबाट विकास गरेको नेतृत्व पंक्ति नेताहरुको कार्यकर्ताहरुको र मूल नेताको हैसियतले ममा केन्द्रित भएको तागतको कारणले 32 सिट भए पनि हामी प्रधानमन्त्री बन्ने र देशको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। आर्थिक गतिविधि अगाडि बढाउनको लागि जुन खाले केही लिमिटेसन अथवा चाहिँ समस्याहरू छन् ती समस्यालाई इज गर्नेतर्फ हामी लागिरहेका छौँ। त्यो पार्टी जो आफ्नो खुट्टामा उभिन सक्दैन, त्यो पार्टी जसले जनतालाई आह्वान गर्न सक्दैन, त्यो पार्टीले परिवर्तनको भूमिका निर्वाह गर्न सक्दैन। अबको कार्यकाल जतिन्जेल रहन्छ त्यो बेलासम्म हामीले के गर्न चाहन्छौँ भनेर योजना पनि बनाएका छौँ, जसमा एउटा महत्त्वपूर्ण पाटो भने रङ्गमञ्च पनि रहेको छ। पहिलो निर्णय भनेको औद्योगिक विकासको जो अहिलेको विद्यमान ऐन छ त्यसमा व्यवसाय मैत्री बहन यसले अलिकति डिस्करेजहरू गर्यो भनेर त्यसलाई एमेन्डमेन्ट गर्ने, त्यसलाई संशोधन गर्ने त्यो निर्णय लिएको छु। साइकल चलाउन सक्छु तर साइकल चलाउने ठाउँ छैन, साइकल चलाउने ठाउँको साह्रै ठुलो अभाव छ र साइकल चलाउँदाखेरि ज्यान माया मारेर साइकल चलाउनु पर्छ। कसैलाई नसुनिकन तालाबन्दी गर्न तयार हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। Thank you.